So, hello, namaste everyone. Welcome back to our channel Fitness Station Bro. Dipam Chawan. म चाहिँ दिपम चौहानको भाइ पुकार चौहान. सो आइसकेका छौँ हामी डे 32 को दिन नयाँ भिडियो लिएर. सो आज चाहिँ हामीले एप्स सेन्ड गर्नेछौँ, एप्स मात्रै. अब हामीले चाहिँ डे 30 के भन्छ डाइट पनि देखाइसकेका छौँ, के खाएँ त्यो तिन दिनसम्म मैले. त्यस पछाडि आज चाहिँ हामीले हाम्रो बडी पार्ट्सहरू पनि नापेका छौँ, कतिको भएछ भनेर. मैले यहाँ लेखेको छु मैले. सो यसमा चाहिँ मैले के लेखेको छु भन्दाखेरि, मेरो वेट चाहिँ 73 हो, अनि बाइसेप्स भनेको 12.5 छ, 12.5 इन्च बाइसेप्स. अनि लेग छ मेरो 23.4 इन्च, काप छ मेरो 15 छ यो, अनि सोल्डर छ यो 20 इन्च, वेस्ट भनेको कम्मर छ मेरो 35.2 इन्च होइन, स्टोमक छ मेरो 37, मैले 37 छ मेरो स्टोमक, अनि त्यस पछाडि फोरआर्म छ 11.1 इन्च, चेस्ट छ 38 इन्च. यतिबाट मैले पहिले के नापेको थिएँ भन्दाखेरि, पहिले मैले नापेको भनेको एउटा बाइसेप्स हो. बाइसेप्स मैले पहिले नाप्दाखेरि 12.3 जति थियो, अनि त्यस पछाडि लेग पनि नापेको थिएँ, लेग मेरो 27 जति थियो. त्यस पछाडि अरू स्टोमक नापेको थिएँ मैले, स्टोमक चाहिँ मेरो 39 थियो. अनि अरू के नापेको थिएँ भन्दाखेरि वेस्ट कम्मर, मेरो कम्मर थियो त्यतिखेर 37, यति मात्रै नापेको थिएँ. अनि सोल्डर यो फोरआर्म चेस्टहरू चाहिँ नापेको थिइनँ, अब नापियो होइन. अब फेरि अब यो इन्चहरूसँग यो चार्टसँग चाहिँ अब हामी 90 डेजको च्यालेन्ज सकेपछि कतिको चेन्ज आउँछ, कस्तो कुराहरू तलमाथि हुन्छ हामी हेर्नेछौँ. सो अब यो चाहिँ आज नापियो हामीले, त्यही हो त्यसैको बारेमा थियो. अब डाइरेक्टली गर्ने हो एप्सको ट्रेनिङ. फर्स्टमा चाहिँ हामीले गर्नेछौँ क्रन्चेस. सो यहाँ 10 केजीको डम्बलको सपोर्ट लिएका छौँ हामीले, त्यही हो. 30 चाहिँ जानु पर्यो हामीले. यो आज चाहिँ एप्सको मात्रै हान्ने भएर के भन्छ सेट चाहिँ हाई गरेका छौँ. सबै तिनटै पार्ट्सहरू ट्रेन गर्नेछौँ, तर चार सेट हुनेछ. सो कम वान टु थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन 17 16 15 14 13 12 11 10 कौन 9 8 7 6 5 4 3 2 1 last one 1 so upper abs मज्जाले फर्म भइहाल्यो अलिअलि होइन हुँदैछ. अझ हामी 3 सेट हान्नेछौँ, यो रेपिटेसन चाहिँ 25-30 रेन्जमा हुनेछ. अब त्यसरी नै आजको एप्सको वर्कआउट अगाडि बढाउनेछौँ. बिन द भिडियो हेर्दै गर्नुहोला. सो साथीहरू, एप्सको चाहिँ मजाले पम्प भइसकेको छ. हाम्रो फर्स्ट एक्सर्साइज सकिसकेको छ, 4 सेट हान्यौँ, मजाले गएको छ. अब यसरी नै फेलियर हिटसम्म गर्न खोज्नुहोस् तपाईँहरू पनि एप्सकोमा. एप्स चाहिँ ट्रेन गर्नै पर्छ. एप्स चाहिँ एउटा अलिक बोरिङ एक्सर्साइज पनि पर्छ होइन,
कुनै कुनै एक्सर्साइज एप्सको, तर यसलाई इन्ट्रेस्टिङ मानेर गर्नु होला। बोरिङ मान्यो भने फेरि रिजल्ट पनि बोरिङ खालको नै आउँछ होइन, त्यही भएर यसलाई चाहिँ सिरियसली लिनुपर्छ। अनि अर्को फन फ्याक्ट साथीहरू, एउटा कुरा, मेरो वेट पनि 72 छ अनि मेरो दाइको वेट पनि 72 नै छ, तर रियालिटी के भन्दाखेरि एउटै वेट भए पनि मेरो वेट जतिको छ नि, मेरो बडी जतिको छ त्योभन्दा डबल टाइम्स बिगर मेरो दाइको देखिन्छ। त्यो हो पावर अफ मसल मास होइन, मसल मासको पावर चाहिँ कतिको हुँदैन भने त्यहाँ देखिन्छ। मेरो दाइको के भन्छ स्टमकहरू वेस्टहरू पनि मेरोभन्दा सानो छ, तर पनि बल्की चाहिँ अलिकति ब्याकहरू ठुलो, मसलहरू ठुलो किन देखेको भन्दाखेरि त्यो मसल मास लागेको छ। मेरो दाइको मसल मास चाहिँ 4-5 केजीको त मसल मास इजिली छ होइन, त्यही भएर त्यत्रो ठुलो देखेको हो। त्यही भएर पावर अफ मसल मास एकदम इम्पोर्टेन्ट हो। वेट मेरो पनि अब त्यही हो, वेट धेरै घटेको छैन, अलिअलि मात्रै घट्दैछ, तर अलिअलि मसल मास लाग्दै रहेछ, फिल हुँदैछ मलाई, अनि त्यो रिजल्टहरू पनि त्यस्तै आउँदैछ नाप्दाखेरि। सो त्यही भन्न खोजेको। अब हामी डाइरेक्टली हाम्रो एप्सतिर बढौँ, लेग रेजेसमा है, लेग रेजेसमा जाने हो। ल वान स्लोली डाउन, टू स्लोली डाउन, थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व थर्टिन फोर्टिन फिफ्टिन फिफ्टिन फोर्टिन थर्टिन ट्वेल्व इलेवेन कौन इलेवन इलेवेन टेन नाइन एट सेवेन सिक्स फाइव फोर फोर थ्री टू वन वन टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन। मजाले पढ्नु लो ऱ्याप्समा यही हो। अब यही तरिकाले हामी अझै 3 सेट हान्नेछौँ, 3 सेट गर्नै बाँकी छ। सो यसरी नै गर्दै जानेछौँ। एप्स चाहिँ हामीले एकदम स्ट्रङ बनाउनुपर्छ एप्सको कोरहरूलाई। एप्स नदेखिए पनि के भन्छ, प्रपर फर्ममा नदेखिए पनि इन्टर्नल तरिकाले के भन्छ एक्सटर्नलमा हामीले फर्ममा टक्कको एप्स नदेखिए पनि भित्रको इन्टर्नल कोरहरू हुन्छ नि, त्यो चाहिँ दह्रो बनाउनु एकदमै जरुरी छ। त्यही भएर गर्ने हो। अब हामी डाइरेक्टली थर्ड एक्सर्साइज एप्सको भेट्नेछौँ। बिन्द भिडियो हेर्दै गर्नु होला साथीहरू। सो साथीहरू एकछिन रेस्ट गरेको, पङ्खा लागेर बसिना नै चापचुप भयो। आज चाहिँ हामीले यो वर्कआउट चाहिँ बिहान बनाउँदैछौँ, बिहान गर्दैछौँ। आज शीतल छ त्यही भएर बिहानै गरिदिइहालेको। बिहान त्यति साह्रो पसिना आउने, तर अहिले गर्मीको बेला दिउँसो चाहिँ लास्टै पसिना आउँछ ओभरै। सो हाम्रो सेकेन्ड एक्सर्साइज पनि सकिसकेको छ, त्यो चाहिँ हामीले 4 सेट हान्यौँ। त्यो पनि त्यसमा चाहिँ हामीले के भन्छ यो लोअर एप्सको होइन, लोअर एप्समा चाहिँ मजाले पर्छ। त्यो बिगिनिङको लागि एकदमै बेस्ट हुन्छ त्यो एक्सर्साइज होइन, गर्न पनि मजै आउँछ त्यो चाहिँ। अब हामी अब्लिक्सको होइन, त्यो अब्लिक्सको कतिको खुट्टा अलिकति त्यस्तो बेन्ड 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 कतिको र लिन पछाडि ल वान टू थ्री चेस्ट अप फोर अलि पछाडि ल वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन सेभेन्टिन
सिक्सटिन फिफ्टीन फोर्टीन थर्टीन ट्वेल्व इलेवेन टेन नाइन एट एट सेवेन सिक्स सिक्स फाइव फाइव फोर थ्री टू वन कस्तो पर्यो ऊपर पर्यो आज चाहिँ होइन ऊपर पर्यो मजाले हान्यो सो अब यसरी नै हामी तिन सेट गर्नेछौँ यसले चाहिँ अबिक्सको फ्याट बर्न गर्छ मजाले हेल्प गर्छ सो हेर्दै गर्नुहोला साथीहरू विन द भिडियो किप सपोर्टिङ किप वाचिङ भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला यसरी नै भिडियो आउने नै छ आज हाम्रो डे 32 भइहाल्यो त्यसरी 33-34 गर्दै कन्टिन्यू हुनेछ सो भिडियो चाहिँ एक दिनको या दुई दिनको या ग्यापमा आउन सक्नेछ के भन्छ त्यो इन्टरभल चाहिँ हामीले राख्ने गरेका छौँ त्यो कुनै दिन हामीले सर्ट्स कुनै दिन लङ भिडियो हाल्ने गर्छौँ नि त त्यही भएर त्यस्तो हुनेछ सो बाई बाई साथीहरू